नमस्कार, अब सुन्नुहोस् मुख्य समाचारमा कृति गौतमबाट। अविरल वर्षाका कारण जनतालाई सतर्क रहन आह्वान। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख ओम अधिकारीले बाढी र पहिरोबाट जिल्लामा अहिलेसम्म मानवीय र भौतिक क्षति भएको जानकारीमा नआएको बताएका छन्। उनले प्रहरीका मातहतका निकाय सशस्त्र प्रहरी नेपाली सेना सबै सतर्क अवस्थामा रहेको र जनतालाई पनि सतर्क रहन भनिएको जानकारी दिए। भरतपुर महानगरपालिकाका वडा नम्बर 26, 27 र 28 नारायणीको डुवान र कटान बढी हुने भएकाले प्राथमिकतामा राखेर सचेतना अपनाइएको छ। एसपी अधिकारीले भने गैरातीदेखि बिहानसम्म विभिन्न सडक खण्डमा झरेका 10 भन्दा बढी पहिरो पन्छाएर सडक खुलाउने काम गरिएको एसपी अधिकारीले जानकारी दिए। यस्तै पूर्वी चितवन हुँदै बग्ने राप्ती नदी समेत पानीको सतह बढेको छ। पहाडी क्षेत्रमा निरन्तर पानी परिरहेकाले मनहरी, रजैया, लोथर, सौराहा लगायतका क्षेत्र भएर बग्ने राप्ती नदीमा बाढी आएको छ। साल 2074 यही नदीमा आएको बाढीले पर्यटकीय क्षेत्र सौराहा डुवानमा परेको थियो। क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष दीपक भट्टराईले निरन्तरको वर्षाले राप्ती नदीको सतह निकै माथि आएको बताउनु भएको छ। उहाँले निरन्तर पानी परेर रातिदेखि खतरा हुन सक्ने बताउनुभयो। सौराहा डुबानमा पर्न सक्ने खतरालाई मध्यनजर गरी तत्काल उद्धारका लागि हात्ती र बोट तयार अवस्थामा राखिएको भट्टराईले जानकारी दिनुभयो। नारायणी नदीमा आएको बाढीले चेतावनी तह नागेको छ। नारायणी नदीको वहाव निरन्तर बढ्दै गएको छ। चितवन सहित देशका विभिन्न भागमा गए रातिदेखि निरन्तर पानी परेपछि नारायणी नदीको वहाव बढ्न थालेको हो। विशेष गरी हिजोदेखि चितवन, नलप्रासी, पूर्व पाल्पा, छरछरे लगायत स्थानहरूमा निरन्तर भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा चितवनको भरतपुरमा 157.8 मिलिलिटर वर्षा भएको छ। ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालय अन्तर्गत जल विज्ञान र मौसम विज्ञान विभाग बाढी पूर्वानुमान प्रभागले गरेको भरतपुर विमानस्थलको मापन अनुसार 24 घण्टामा 157.8 मिलिलिटर पानी परेको देखाएको हो। सोमबार रातिदेखि परिरहेको पानी असार 3 गतेसम्म जारी रहने हुँदा चितवन र नवलपुर भएर बग्ने नारायणी नदीमा पनि पानीको बहाव बढ्न सक्ने भन्दै चेतावनी दिएको छ। नदी आरपारका क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई सतर्कता अपनाउन पनि प्रभागले आग्रह गरिसकेको छ। देशभर निरन्तर पानी परिरहेको हुँदा कालीगण्डकी, नारायणी पश्चिम क्षेत्रमा रहेका तिनाउ, पश्चिम राप्ती, बबई, भेरी र यसका सहायक नदी तथा जलाधार क्षेत्रमा पानीको बहाव बढ्न सक्ने अनुमान लगाएको छ। यसले लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको चुरे र तराई भई बग्ने नदीमा अझ बढी पानीको बहाव बढाउन सक्ने सम्भावना रहेको प्रभागले जनाएको छ। निरन्तर झरीको कारणले गर्दा कोरोना संक्रमितको सब व्यवस्थापन गर्न समस्या। सोमबारदेखि परेको अविरल वर्षाका कारण कोरोना संक्रमणका
कारण ज्यान गुमाएकाहरूको शव व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। भरतपुरबाट देवघाट जाँदा बागेश्वरी प्राकृतिक चिकित्सालयको दक्षिणतर्फ नारायणी नदी किनारमा शव व्यवस्थापन गर्दै आए पनि नदीमा पानीको बहाव बढ्नुका साथै मुहान छोटो भएका खोलामा समेत बाढी आएकोले व्यवस्थापन कठिन बन्दै गएको भरतपुर महानगरपालिकाका आपतकालीन कार्य सञ्चालन केन्द्रमा प्रमुख बालकृष्ण थपलियाले जानकारी दिए। झाग्रे खोलाबाट बाढी आएकोले हिजोदेखिको शव व्यवस्थापन गर्न सकिरहेको छैन। उनले भने आज पनि व्यवस्थापनको प्रयास भइरहेको छ। सोमबार मृत्यु भएका दुईवटा शव व्यवस्थापनको लागि अहिले महानगरपालिकाको दुईवटा एक्सभेटर शब्दा स्थलमा तयारी अवस्थामा रहेको उनले बताए। तर निरन्तर पानी परिरहेका कारण जलाउन समस्या हुने हुँदा गाड्नुपर्ने अवस्था आएको उनको भनाइ छ। असार 3 गतेसम्म यस्तै झरी परिरहने जानकारी आएकोले सो अवधिसम्ममा मृत्यु भएका कोरोना संक्रमितको शव व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चुनौती थपिँदै गएको उनले बताए। शव व्यवस्थापन स्थलसम्म शव वाहन लैजान सकिने अवस्था पनि नरहेको उनले बताएका छन्। चितवनमा घरमा आइसोलेसनमा बस्ने कोरोना संक्रमितको संख्या 1372 पुग्यो। 80 संक्रमित थपिए। स्वास्थ्य कार्यालयले आज प्रेषित गरेको तथ्याङ्क अनुसार चितवनमा सक्रिय संक्रमितको संख्या 1548 रहेको छ। जसमध्ये घरमा आइसोलेसनमा बसेका सबैभन्दा धेरै 1372 जना रहेका छन्। यस्तै अस्पतालको आइसोलेसनमा 142 जना र सार्वजनिक आइसोलेसन केन्द्रहरूमा 34 जना रहेका छन्। विगत 24 घण्टामा चितवनका 5 जनाको मृत्यु भएको छ। त्यस्तै विगत 24 घण्टामा 80 जना संक्रमित थपिएका छन्, जसमध्ये भरतपुर महानगरपालिकामा 53 जना, खैरेनीमा 4 जना, माडीमा 3 जना, रत्नगरमा 8 जना, कालिकामा 10 जना र इच्छा कामनामा 2 जना रहेका छन्। आजसम्म चितवनमा 249 जना निधन भएको स्वास्थ्य कार्यालयले जनाएको छ। हस्त, अहिलेलाई भने टप 5 न्युजबाट म कृति गौतमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन भने हेरिरहनुहोला।